हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो र नयाँ परिकार र बनाउनलाई एकदमै सजिलो हुने आलु र गहुँको पिठोको छिट्टो मिठो नास्ताको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई पनि मनपर्छ भनेर। त्यसको लागि मैले लिएकी छु सानो सानो साइजको 5वटा आलु। यो आलुलाई मैले राम्रोसँग छिलेर तासेर सफा गरेर लिएकी हुँ र यसलाई मैले कोरेसोमा कोर्छु। र मैले यसरी कोरिसकेपछि सबै आलुलाई कोरिसकेपछि मैले त्यसलाई एउटा कचौरामा पनि उठाउँछु। एउटा कचौरामा गरिसकेपछि त्यसलाई मैले सफा पानीले 2 पल्ट जस्तो एकदम राम्रोसँग पखाल्नुपर्छ र पखाल्छु पनि। हेर्नुस् त, यसको स्टार्चहरूलाई राम्रोसँग पखाल्नुपर्छ र मैले 1 पल्ट पखालिसकेँ र अझै 1 पल्ट पखाल्छु। यसरी राम्रोसँग 2 पल्ट पखाल्नुपर्छ र पखालिसकेपछि मैले यसलाई चाहिँ अब राम्रोसँग निचोरेर एउटा भाँडोमा राख्छु। यसलाई चाहिँ एकदम राम्रोसँग निचोर्नुपर्छ, यसमा चाहिँ पानी रहनु हुँदैन। अब त्यसमा मैले राख्छु स्वादअनुसार नुन, बेसार र मैले जिरा धनिया पिसेको धुलो, चिल्ली फ्लेक्स राखेँ र यो मैले जुवानोलाई पनि राखेकी छु र जिन्जर गार्लिकको पेस्ट, हरियो खुर्सानीलाई मसिनो गरेर काटेर राखेँ र मैले 1 मुठी जस्तो धनियालाई पनि मसिनो गरेर त्यसैमा काटेर राख्छु र यसलाई मैले राम्रोसँग मिक्स गर्छु। हेर्नुस् त, मिक्स भइसकेको छ। अब भने मैले यसमा गहुँको पिठोलाई पनि राख्छु। गहुँको पिठो भने मैले आधा कचौरा जस्तो राखेकी छु। यसमा हामीले पानीको प्रयोग गर्दैनौँ किनभने अघि आलु पखाल्दाखेरि आलुमा अलिअलि मोस्टर चिसो रहेको थियो। यत्तिकै नै मैले यसलाई मुसेर यस्तो आटाको जस्तो डो बनाउँछु। यसमा हामीले 1 थोपा पनि पानीको प्रयोग गर्दैनौँ र पानी हामीले प्रयोग गऱ्यौँ भने हाम्रो धेरै गहुँको पिठो लाग्छ र धेरै गहुँको पिठो प्रयोग गऱ्यौँ भने त्यति टेस्टी बन्दैन। र हामीले आलुलाई पनि निचार्दाखेरि राम्रोसँग निचार्नुपर्छ। त्यसमा पानी भयो भने त्यसरी पनि धेरै गहुँको पिठो लाग्छ। र गहुँको यो हाम्रो आलु र गहुँको पिठोको डो चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ मैले यस्तो गोलो गोलो सेप दिएर बनाउँछु। हजुरहरूलाई कस्तो खालको सेप मनपर्छ त्यस्तो खालको सेप बनाउन नि सक्नुहुन्छ। हजुरहरूले यो हातमा चप्कियो भने चाहिँ थोरै तेल पनि लगाएर बनाउन सक्नुहुन्छ। र यसरी मैले बनाउँछु। बनाएर एउटा प्यानलाई फेरि मैले ग्यासमा बसाल्छु र बसालेर त्यसमा मैले 5-6 चम्चा जस्तो तेललाई राखेर स्यालो फ्राई गर्छु। यसलाई हामीले एकदमै धेरै डिप फ्राई पनि गर्दैनौँ। त्यसमा राखेर दुवैतिर पल्टेर मैले फर्काउँदै यसलाई मैले पकाउँछु। हेर्नुस् त, यसमा भने मैले कलरको प्रयोग गरेकी छैन, त्यही भएर एकदम सादा सादा कलर देखिएको छ र कलरको प्रयोग त्यति हेल्दी पनि हुँदैन। र अब मैले बाँकी रहेकोलाई पनि त्यसैमा राख्छु र राखेर फेरि एकैछिन पकाउँछु, राम्रोसँग पकाउँछु। हेर्नुस् त, एकदम राम्रोसँग फर्किएको छ। हजुरले पनि 2-3 मिनट जस्तो पकाएर फर्काउनु भयो भने राम्रोसँग फर्किन्छ। यत्तिकै फर्काउनु भयो भने चाहिँ फर्किँदैन। यसरी हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र हाम्रो च्यानलमा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है त। अब मैले हेर्नुस् त, हाम्रो यो छिट्टो मिठो आलु र गहुँको पिठोको नास्ता पनि रेडी भइसकेको छ। यसमा मैले अब एउटा यसलाई तेल तर्काउँदै एउटा कचौरामा निकाल्छु र मैले एउटा प्लेटमा सर्भ गरेकी छु। धनिया र टमाटरको चटनीसँग सर्भ गरेँ। हेर्नुस् त, हेर्दै खाउँ खाउँ भइसकेको छ।
एकदमै यम्मी पनि भएको छ र एकदमै हेल्दी पनि छ। हजुरहरूले पनि यस्तै गरेर घरमा बनाएर खानुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला है त भन्दै बाइ बाइ, सी यू नेक्स्ट भिडियोमा।